झापाको उत्तरी क्षेत्रमा वर्षाका कारण भएको क्षति अनुगमनमा निस्किएका नियमनकारी निकायका प्रमुखहरू एकले अर्कालाई दोष दिँदै भनाभनमा उत्रिएका छन्। मिलिभगतमा हुँदै आएको चुरे दोहनको परिणामस्वरूप झापाका उत्तरी क्षेत्रमा बाढीले वित्तण्डा मचाएपछि अनुगमनका लागि पुगेकाहरू आफ्नो मिलिभगत डाकछोपका लागि एक आपसमा भनाभनमा उत्रेका हुन्। गएको सोमबार बेलुकी आएको मुसलधारे वर्षाका कारण झापाका उत्तरी क्षेत्रमा सबै गाउँ बाढी र पहिरोको चपेटामा परेका छन्। बाढीका कारण सयौँ बिघा खेतीयोग्य जमिन र कयौँ सडक समेत बगरमा परिणत भएको छ। बाढीले मेचीनगर, बुद्ध शान्ति, अर्जुनधारा लगायतका उत्तरी स्थानीय तहमा अधिक क्षति पुर्याएको छ। यही क्षति अनुगमनमा निस्किएका सरकारका विभिन्न तहका प्रतिनिधिहरू भने समस्या समाधानको साटो समस्याको कारण आफ्नो नभएको भन्दै एकले अर्कालाई दोषारोपण गरी उम्किने प्रयास गरिरहेका छन्। जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले स्थानीय तहले आफू खुसी चुरे क्षेत्रका नदीनाला उत्खनन गरेकोले वर्षै पिच्छे बाढी र पहिरोको समस्या निम्तिएको आरोप लगाए। उनले झापाका केही स्थानीय तहका प्रतिनिधिहरूको मिलिभगतमा चुरे दोहन भइरहेको दावी गरेका छन्। गाउँपालिकाको वडा अध्यक्षहरूकै यहाँको स्थानीय जनताको गुनासो छ। वडा अध्यक्षहरूले नै जेसिबी लगाएर आफ्नो गाउँको बाटो पुर्नका लागि भनेर चाहिँ जेसिबी लगाएर उत्खनन गरेकै कारणले खोलाले बढी खेती गरौँ भन्ने जनताको गुनासो छ। यसलाई पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। तर आई स्वीकृत एउटा ठाउँको गराउने र उत्खनन अर्को ठाउँको गर्ने यो जुन परम्परा छ त्यसका कारणले गर्दा समस्या छ। तर जिल्ला समन्वय समितिका प्रमुख पोर्तेलले लक्षित गरेका बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलले भने सङ्घीय सरकारले चुरे क्षेत्र संरक्षणका लागि विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको भए पनि केन्द्रले आवश्यक सहयोग नगरेकोले कार्यान्वयन सम्भव नभएको बताएका छन्। स्थानीय गुण्डाहरूको हातमा जिल्लाका नदीनाला भएकाले संरक्षण गर्न नसकिएको अध्यक्ष भुजेलको भनाइ छ। रोकेको छ के भने यहाँ कसैले पनि आएर रोक्नै सक्दैन, यो रोक्नै सक्दैन। यहाँ एउटा चाहिँ झुन्डो छ, एउटा चाहिँ एउटा यो के अरे वार्ड सचिवलाई पनि गएर राति पनि हमला गर्छन्, यहीँ भएको हुनाले बाहिरबाट नै गर्छन्। अनि हामीले रोक्नै सक्दैनौँ, जेसी ल्याएर राति ल्याएर जम्मै बनाउँछ, दिनरात हुँदैन, दिनमा यस्तै हुन्छ, खाली हुन्छ। राति आएर यहाँ जेसीबी ट्र्याक्टर सबै हुन्छ, कसले ल्याएर रोक्ने प्रशासनले पनि गर्न सकेको छैन। जिम्मेवार पदमा बसेका पदाधिकारीहरू गैर जिम्मेवार हुँदा तराईको अस्तित्व मेटिने गरी चुरे दोहन हुँदै आएको झापा क्षेत्र नम्बर एकका सांसद सुरेन्द्र कार्कीको भनाइ छ। कार्कीले अनुगमनपछि अवैध चुरे दोहनकै कारण कुनै दिन तराई नै नामेट हुने दावी गरेका छन्। प्रकृतिसँग लय मिलाएर मात्रै मान्छे बाँच्न सक्छ। जहिले पनि यो प्रकृतिसँग सङ्घर्षको नाममा प्रकृतिको असाध्यै निर्मम दोहन भयो। जस्तो भन्नुहोस्, अब यहाँ तल्लो सतहमा जब ढुङ्गाको बेसरी उत्खनन हुन्छ त भइसकेपछि त्यो त्यहाँ ढुङ्ग्रो जस्तो बनेपछि अब माथि त झर्छ झर्छ नि स्वाभाविक रूपमा। हिमाल, हाम्रो महाभारत, चुरे र तराई, चुरे बर्बाद भएको दिन हामीसँग तराई रहँदैन। सरकारले असार साउन र भदौ महिनामा चुरे क्षेत्रका नदीनालामा उत्खनन निषेध गरेको छ। तर पनि झापाका मेची, निन्दा, टिमाई, बिरिङ, कन्काई लगायतका नदीहरू निर्बाध रूपमा यही सिजनमा उत्खनन हुँदै आएका छन्। अवैध उत्खननमा जिल्ला समन्वय समिति, स्थानीय तह र प्रशासनको प्रत्यक्ष सहयोग रहँदै आएको स्थानीयको बुझाइ छ। तर सङ्घीय सांसद सहितको अनुगमनमा भने मिलिभगतकर्ताहरूले त कुटे झैँ गर म रोए झैँ गर्छु शैलीमा जग झुक्याउने प्रयास गरेका छन्। चुरे दोहनले धेरै क्षति ल्याइसकेको र भविष्यका लागि भयावह विपद निम्त्याइसकेकोले यसको निष्पक्ष छानबिन गरी मिलिभगत गर्नेदेखि तस्करसम्मलाई कानुनको कठघारामा उभ्याउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चम्लागाई, झापा।